नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोग प्रस्ताव निष्क्रिय, आजै सर्वोच्च जाने राणाको तयारी। समानुपातिक तर्फको सीट बाँडफाँड गरेर निर्वाचन आयोगले आज दलहरूलाई पत्राचार गर्दै नाम पठाउन 3 दिनको समय। उद्घाटनको 100 दिनमा पनि बुटोलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सञ्चालनमा आएन। कार्यविधि नबन्दा 1 अर्ब 11 करोडको पूर्वाधार अलपत्र। खबरको सिलसिला प्रारम्भ गरौं महाअभियोग निष्क्रिय सम्बन्धी प्रसङ्गबाट। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई संसद सचिवालयले महाअभियोग प्रस्ताव निष्क्रिय भएको पत्र दिएको छ। आज संसद सचिवालयले संसद नभएकाले महाअभियोग प्रस्ताव निष्क्रिय भएको जानकारी सहित पत्र राणालाई दिएको हो। चुनावबाट नयाँ सांसद चुनिएपछि प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोग पनि निष्क्रिय भएको पत्र पठाइएको संसद सचिवालयले जनाएको छ। पत्र पाएसँगै राणाले आजै सर्वोच्च जाने तयारी गरेका छन्। यद्यपि सर्वोच्च अदालतले भने राणाको महाअभियोग प्रस्ताव निष्प्रभावी भएको पत्र वा जानकारी आफूले नपाएको जनाएको छ। राणाले केही दिन अगाडि आफू विरुद्धको महाअभियोग प्रस्तावबारे सूचना मागेका थिए। त्यसको जवाफमा संघीय संसद सचिवालयका महासचिव भरत गौतमले महाअभियोग निष्क्रिय भएको पत्र दिएका हुन्। अघिल्लो संसदमा महाअभियोग प्रस्ताव दर्ता भएपछि राणा निलम्बनमा परेका थिए। अघिल्लो संसद क्रियाशील रहेका बेला राणा विरुद्ध 1 फागुन 2078 मा महाअभियोग प्रस्ताव दर्ता भएको थियो। उनी विरुद्धको महाअभियोग प्रस्तावका सन्दर्भमा महाअभियोग सिफारिस समितिमा छलफल समेत भएको थियो। महाअभियोग सिफारिस समिति समक्ष राणाले बयान पनि दिएका थिए। महाअभियोग प्रस्ताव तत्काल पारित हुन सक्ने स्थिति नदेखिएपछि संसद बैठकमा पेश गरिएको थियो। तर त्यसको छिनोफानो नगरी तत्कालीन प्रतिनिधि सभाको कार्यकाल सकिएको थियो। 2014 मङ्सिर 28 मा जन्मिएका जबरा 1 सातापछि 65 वर्षे उमेर हदका कारण सेवानिवृत्त हुँदैछन्। निर्वाचन आयोगले समानुपातिक तर्फको सीट बाँडफाँड गरेर आज दलहरूलाई पत्राचार गर्ने भएको छ। दलहरूले प्राप्त गरेको मतका आधारमा सीट र क्लस्टर छुट्याएर उनीहरूले बन्द सूचीमा उल्लेख गरेका नाम माग्न पत्राचार गर्ने तयारी आयोगले गरेको छ। समानुपातिक मत परिणाम अनुसार एमालेले 34, नेपाली कांग्रेसले 32, नेकपा माओवादी केन्द्रले 14 सीट पाउने देखिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 13, राप्रपाले 7, जसपा र जनमत पार्टीले 5-5 सीट पाउने भएका छन्। दलहरूलाई नाम पठाउन आयोगले 3 दिनको समय दिनेछ। दलहरूबाट नामावली सिफारिस भइसकेपछि आयोगले यही मङ्सिर 28 गते भित्रमा निर्वाचनको सम्पूर्ण परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने तयारी गरेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष र 110 जना समानुपातिकबाट निर्वाचित हुने व्यवस्था छ। निर्वाचन आयोगले समानुपातिक तर्फको मतगणना सकिएको जनाएको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फ 7 दलले मात्रै 3% थ्रेसहोल्ड कटाएको आयोगले जनाएको छ। 2,98,000 मत पाएर 8औं स्थानमा रहेको एकीकृत समाजवादीले थ्रेसहोल्ड नकटाएका कारण राष्ट्रिय दलको मान्यता नपाउने भएको छ। 1,05,60,067 सदर मतगणना हुँदा नेकपा एमाले लोकप्रिय मत पाउने पहिलो दल बनेको छ। एमालेले 28,45,400
641 मत पाएको छ। 27,15,225 मत पाएर नेपाली कांग्रेस दोस्रो दल बनेको छ। नेकपा माओवादी केन्द्रले 11,75,684 र राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344 मत पाएको छ। राप्रपाले 5,88,849, जसपाले 4,21,313 र जनमत पार्टीले 3,94,655 मत पाएर राष्ट्रिय पार्टी बनेका छन्। 2,98,391 मत पाएको एकीकृत समाजवादीले थ्रेसहोल्ड कटाउन नसकेको आयोगले जनाएको छ। प्रतिनिधि सभामा यो पटक 12 दलको प्रतिनिधित्व हुने भएको छ। प्रत्यक्षतर्फ जितेको नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा र जनमत पार्टी राष्ट्रिय दल बन्दै संसदमा पुगेका छन्। यी दलबाहेक प्रत्यक्षतर्फ जितेका एकीकृत समाजवादीका 10, लोसपाका 4, नागरिक उन्मुक्ति पार्टीका 3, नेमकिपाका 1, राजमोका 1 र स्वतन्त्र सांसद 5 जना गरी 24 जना स्वतन्त्र सांसदको हैसियतमा प्रतिनिधि सभामा सहभागी हुनेछन्। स्वतन्त्र सांसदको उल्लेखनीय उपस्थितिले संघीय संसदमा 1/3 महिला प्रतिनिधित्व नहुने देखिएको छ। नेकपा एमालेको केन्द्रीय कार्यालय बैठक आज दिउँसो बस्दैछ। केन्द्रीय सचिवालय बैठकले एजेन्डा तय गर्न कार्यालय बैठक बस्न लागेको हो। मङ्सिर 4 को निर्वाचनपछि पहिलो पटक एमालेको बैठक बस्न लागेको हो। बैठकमा समानुपातिकतर्फ बन्द सूचीमा रहेका बारे पनि छलफल हुने बताइएको छ। एमालेले समानुपातिकतर्फ सबैभन्दा धेरै 34 सिट प्राप्त गरेको छ। सातै प्रदेशको 330 सदस्यका लागि भएको प्रत्यक्षतर्फको निर्वाचनमा नेपाली कांग्रेस पहिलो दल बनेको छ। प्रत्यक्षतर्फ 3,224 उम्मेद्वार प्रतिस्पर्धामा रहेकोमा कांग्रेसले 111 स्थान जितेको हो। 4वटा प्रदेशमा कांग्रेस पहिलो दल बने पनि प्रदेश 1, मध्य प्रदेश र लुम्बिनीमा भने एमाले ठूलो दल बन्न पुगेको छ। एमालेले प्रदेश सभातर्फ 91 स्थानको परिणाम आफ्नो पक्षमा पारेको छ। 11 राजनैतिक दलका उम्मेद्वार सहित स्वतन्त्र उम्मेद्वारले पनि निर्वाचन परिणाम आफ्नो पक्षमा पारेको प्रदेश सभामा माओवादी केन्द्र तेस्रो शक्ति बनेको छ। उसले प्रदेश सभा सदस्यको प्रत्यक्षतर्फ 53 सिट जितेको छ। नेकपा एकीकृत समाजवादीले 16, राप्रपाले 11, लोसपाले 9, जसपा र नागरिक उन्मुक्ति पार्टीले 7 का साथै हाम्रो नेपाली पार्टी र नेमकिपाले 1 सिट जितेका छन्। पार्टीले दिएका उम्मेद्वार विरुद्ध विद्रोह गर्दै उम्मेद्वार बनेका सहित विभिन्न 12 स्वतन्त्र उम्मेद्वारले प्रदेश सभाको प्रत्यक्षतर्फ जित निकालेका छन्। निर्वाचन आयोगले प्रदेशतर्फको समानुपातिक सिट बाँडफाँड टुङ्ग्याएको छ। प्रदेश सभातर्फ प्रदेश 1 को 37 सिटमा एमालेले 15 सिट पाउने भएको छ। त्यस्तै कांग्रेसले 12, माओवादी केन्द्र र राप्रपाले 4, एकीकृत समाजवादी र जसपाले 1 सिट पाउने भएका छन्। मध्य प्रदेशको समानुपातिकतर्फका 43 मध्ये कांग्रेसले 9, एमालेले 8, जसपा र जनमत पार्टीले 7, माओवादी केन्द्रले 4, नेकपा एकीकृत समाजवादीले 3, लोसपाले 2, राप्रपा, नेपाल संघीय समाजवादी र नागरिक उन्मुक्ति पार्टीले 1 सिट जितेका छन्। बागमती प्रदेशको समानुपातिक 44 सिटमा एमालेले 14 सिट जितेको छ। कांग्रेसले 12, माओवादीले 7, राप्रपाले 6, एकीकृत समाजवादी र नेमकिपाले 2 तथा हाम्रो नेपाली पार्टीले 1 सिट पाएको छ। गण्डकी प्रदेश सभाका 24 मध्ये एमालेले 10, कांग्रेसले 9, माओवादीले 3 र राप्रपाले 2 सिट पाएको छ। लुम्बिनी प्रदेशको 35 सिटमा एमालेले 11, कांग्रेसले 10, माओवादीले 4, नागरिक उन्मुक्ति पार्टी र राप्रपाले 2,
जसपा, लोसपा र जनमत पार्टी र त्यसैगरी राष्ट्रिय जनमोर्चाले एक सिट पाएका छन्। कर्णाली प्रदेश सभामा कांग्रेसले समानुपातिकमा 5 सिट जित्दा एमालेले 5, माओवादीले 4, एकीकृत समाजवादी र राप्रपाले एक सिट प्राप्त गरेका छन्। यस्तै सुदूरपश्चिम प्रदेश सभामा कांग्रेसले समानुपातिकमा 7 सिट जित्दा एमालेले 5, माओवादीले 3 सिट जितेको छ। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीले 2, एकीकृत समाजवादी र नेमखिपाले 2 तथा हाम्रो नेपाली पार्टीले 1 सिट जितेको छ। प्रत्यक्षतर्फको पूर्ण नतिजा र समानुपातिक तर्फको सम्भावित नतिजा देखिएसँगै नयाँ सरकार बनाउनका लागि कसरत सुरु भएको छ। संघमा बहुमतको नजिक रहेको सत्ता गठबन्धन 7 वटै प्रदेशमा सरकार बनाउन चाहे पनि प्रदेश नम्बर 1 र लुम्बिनीमा सत्ता गठबन्धनलाई सरकार बनाउन कठिन हुने देखिएको छ। विशेष खबरको साथमा संघ र प्रदेश सबैतिर सत्ता साझेदार दलहरूकै नेतृत्वमा सरकार बनाउने गरी गठबन्धन गरेर चुनावमा गएका दलहरूका लागि निर्वाचन परिणाम त्यस अनुकूल नआउँदा सरकार बनाउन सकस पर्ने देखिएको छ। संघमै बहुमत नपुग्ने भएपछि साना र केही सिट भएका जनमत र नागरिक उन्मुक्ति लगायतका दललाई फकाउन सत्ता साझेदार दल जुटेका छन्। केन्द्रमा सरकार बनाउनका लागि 138 मत आवश्यक पर्ने भए पनि अहिले सत्ता गठबन्धनसँग जम्मा 131 मत छ। दोस्रो शक्ति नेकपा एमालेसँग पनि केन्द्रमा सरकार बनाउन बहुमत पुग्दैन। एमालेले प्रत्यक्ष र समानुपातिक गरी केन्द्रमा जम्मा 77 सिट जितेको छ। दुवै पक्षको स्पष्ट बहुमत आउन नसकेसँगै सरकार गठनको विषय पेचिलो बनिरहेको छ। त्यसैले सरकार बनाउनका लागि सत्ता साझेदार दल साना दललाई साथमा लिने प्रयासमा जुटेका छन्। यही गठबन्धन नै क्रियाशील हुन्छ। अब अर्को गठबन्धनको कुरो त्यसमा उपेन्द्रजीले म छोडेँ भनिसक्नु भएछ। उपेन्द्रजीको कति 7 जना जति त आइसकेका छ। अब समानुपातिकमा पनि उहाँको आउला। सायद उपेन्द्रजी यो गठबन्धनमा सामेल हुन सक्नुहुन्छ। त्यसकारण त्यसले सहजै मेजोरिटी पुग्छ। सत्ता गठबन्धनलाई केन्द्रमा केही सिटको कमी भए पनि गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा बहुमत पुगेको देखिन्छ। संख्यामा बहुमत पुगे पनि प्रदेशमा मुख्यमन्त्री कसले पाउने भन्ने विषय पेचिलो बनिरहेको छ। निर्वाचन परिणाम घोषणा भए लगतै दलै पछि मुख्यमन्त्री घोषणाले सत्ता साझेदारलाई चुनौती थपेको छ। दलका उम्मेद्वार आकांक्षी व्यवस्थापन चुनौतीपूर्ण भए पनि समग्र मत परिणामलाई हेर्दा केन्द्रदेखि प्रदेशसम्म नै गठबन्धन पक्ष नै हावी हुने विश्लेषक बताउँछन्। संघमा त सत्तारूढ गठबन्धनकै सरकारले निरन्तरता पाउने सम्भावना बढेको छ। प्रदेशहरूमा पनि लगभग सत्तारूढ गठबन्धनले नै नेतृत्व गर्दैछ। कुनै एक दलको मात्रै बहुमत नभएको अवस्थामा संघदेखि प्रदेशसम्म सरकार गठन गर्नका लागि नेकपा एमालेले पनि आन्तरिक रूपमा पहल गरिरहेको छ। सत्ता साझेदार दलको निर्वाचन परिणामले मुलुकमा अस्थिरता ल्याउने देखिएकाले विकल्प दिन एमाले तयार रहेको नेताहरू बताउँछन्। सरकारको स्वरूप वास्तवमा मुलुक एउटा अस्थिरता, दिशाहीन र गन्तव्यहीन, उद्देश्यहीन भूमरीमा फस्ने देखिन्छ अहिले। त्यसकारण मुलुकले निकास पाउनै पर्छ। त्यो मुलुकले निकास पाओस् भन्नका लागि हाम्रो तर्फबाट सकारात्मक पहल हुन्छ। निर्वाचनको प्रारम्भिक अङ्क गणितलाई हेर्दा संघदेखि प्रदेशसम्म सजिलै गठबन्धन हावी हुने देखिन्छ। त्यसका लागि सत्ता साझेदार दलबीच मुख्य 3 पद सहितका पदमा शक्ति बाँडफाँडमा सहमति जुट्नुपर्ने अवस्था छ। प्रधानमन्त्री र राष्ट्रपतिको बाँडफाँडसँगै प्रदेशका मुख्यमन्त्री कसले पाउने भन्ने विषयले गठबन्धनको केन्द्रदेखि प्रदेशसम्म सरकार गठन सकसपूर्ण हुने देखिन्छ। क्यामेरामा कुमार मानन्धरको साथमा सरोज बस्यालको रिपोर्ट।
सरकार गठनका लागि बहुमत पुर्याउन दलका शीर्ष नेताहरूले कसरत गरिरहेका छन्। ठूला दल सरकारको जोड घटाउमा जुटेका बेला नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन्छ या हुँदैन भन्ने चासोको विषय बनेको छ। प्रतिनिधि सभा निर्वाचनबाट कुनै पनि दलको बहुमत नआएपछि सत्ता समीकरणको पहल तीव्र भएका बेला राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी कदमबारे सार्वजनिक र राजनीतिक वृत्तमा चासो प्रकट भएको छ। प्रत्यक्षतर्फ 7 सिट जितेको स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 13 सिट पाउने आकलन गरिएको छ। स्थापना भएको केही महिनामै निर्वाचनमा भाग लिएर चौथो शक्तिको रूपमा उदाएको पार्टी सरकार या प्रतिपक्ष कहाँ उभिन्छ भन्नेमा धेरैले चासो राख्ने गरेका छन्। तर स्वतन्त्र पार्टीले भने सरकारमा सहभागिताका विषयमा औपचारिक निर्णय अहिलेसम्म गरेको छैन। पार्टीका एजेन्डा स्वीकार गर्ने दलसँग सरकारमा गएर वा बाहिरै बसेर समर्थन गर्ने तयारीमा छ। एजेन्डाको आधारमा हामी हाम्रो छलफल अगाडि बढाउँछौँ र हाम्रो एजेन्डा जनताको पक्षमा, जनताको लागि, जनताको डेलिभरी गर्ने कुरामा सुशासन, शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू जुन छन् ती कुराहरूमा यदि छलफल सकारात्मक ढङ्गमा आयो र पुराना दलहरू पनि हाम्रा एजेन्डाहरूमा सहमति जनाउनु भयो, हामीले हाम्रो वाचा पत्रमा गरेका केही वाचाहरूमा उहाँहरूले सहमति जनाउनु भयो भने हामी सरकारमा गएर या नगएर जसरी पनि हामी समर्थन जनाउन सक्छौँ। अघि नै भने यो एजेन्डाको आधारमा राखेर गरिने अन्य राजनीतिक दलसँग गरिने छलफलले यसको ठोस निचोड दिन्छ। पहिलो पटक संसदीय यात्रा सुरु गर्न लागेको स्वतन्त्र पार्टीबाट निर्वाचित काठमाडौँ 8 का विराज भक्त श्रेष्ठ बाहेक अन्य कसैमा पनि संसदीय अभ्यासको अनुभव छैन। 81 उदाएको दल र यसका नेता संसदमा कसरी प्रस्तुत हुन्छन् भन्ने पनि कौतूहलताको विषय बनेको छ। तर राजनीतिक विश्लेषकहरू स्वतन्त्र पार्टी सरकारमा जान नहुने र संसदभित्र जनताको प्रतिनिधित्व गर्नुपर्ने बताउँछन्। यस्ता स्वतन्त्र रूपबाट प्रवेश गरेका व्यक्तिहरूले अहिले राजनैतिक खिचातानीमा आफू प्रवेश गर्नु हुँदैन र यो खिचातानी गर्ने सम्पूर्ण कामहरू राजनैतिक दलहरूलाई नै छोडिदिनुपर्छ र एउटा अब्जर्भेसनको रूपमा बाहिर बसेर राजनैतिक चाहिँ त्यो खिचातानीबाट बाहिर बसेर संसदभित्र एउटा आम नेपाली जनताको प्रतिनिधित्व गर्न सक्ने रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ। जनताका मुद्दा टेलिभिजन मार्फत सम्बोधन गरेर चर्चा बटुलेका रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको थियो। जुन व्यवस्थाको विरोध गरेर पार्टी जन्मियो त्यस्तै खाले सरकार र व्यवस्था बीच सत्तामा जाने हो भने जनमतको कदर नहुने पनि धेरैको भनाइ छ। तर निर्वाचनमा कुनै पनि दलको स्पष्ट बहुमत नआएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले लिने निर्णयले सरकार बन्न नसक्ने अवस्थामा निकास पर्ने मत राख्नेहरू पनि उत्तिकै छन्। यति बेला अबको प्रधानमन्त्री को बन्छ भन्ने चर्चा र बहस चौतर्फी रूपमा सुरु भएको छ। विशेष गरी चुनावबाट पहिलो दल बनेको कांग्रेसमा सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्म आकांक्षी हुँदा प्रधानमन्त्रीको उम्मेद्वार को हुने भन्ने विषय निकै पेचिलो बनेको छ। चुनावबाट पहिलो दल बनेको नेपाली कांग्रेसभित्र आधा दर्जन भन्दा बढी नेताहरू प्रधानमन्त्रीको आकांक्षी छन्। कांग्रेसमा छोटो समय सम्मानजनक स्थान बनाएका महामन्त्री गगन थापा पनि प्रधानमन्त्री बन्ने दौडमा छन्। तर उनका लागि प्रधानमन्त्री पद त्यति सहजै रूपमा प्राप्त हुने भने देखिँदैन। पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायतका नेता प्रधानमन्त्रीको पदका लागि बलिया आकांक्षी हुन्। प्रत्यक्षतर्फ 57 र समानुपातिकमा 32 सिट जितिसकेका कांग्रेसका अधिकांश पार्टी सभापति एवं बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा निकटका छन्। तर हारजित जे भए पनि संसदीय दलको चुनावमा प्रतिस्पर्धा गर्ने थापाको तयारी छ। संसदीय दलको नेताको चुनाव लड्ने हो, त्यसमा कोही कुनै अलमल नपरे हुन्छ। निर्वाचनसम्म जाने हो, लड्नेसम्मको मेरो भएको कर्म हो, त्यो मैले गर्ने हो। देश र जनताले चाहेको पक्षमा अरू निर्वाचित भएर आएको सांसदहरू उभिने कि नउभिने
त्यो कर्म उहाँले गर्ने कि नगर्ने त्यो उहाँहरूको कुरा हो। यस पटकको चुनावमा युवाको माहौल बनिरहेको अवस्थामा पुस्तान्तरण होला कि भन्ने विषय चासोको विषय बनिरहेको छ। जनताबाट पटक पटक अनुमोदित हुँदै आएका थापा आफ्नै पार्टीभित्र अनुमोदित हुन सक्छन् कि सक्दैनन् भन्ने अहिले अनुमान गर्न कठिन छ। पार्टी सभापति देउवाले पुस्तान्तरण नगरे कांग्रेसका लागि दुर्भाग्य हुने राजनीतिक विश्लेषकको बुझाइ छ। बहादुरले त्यो पार्टीभित्र आफ्नो नेतृत्वलाई चाहिँ एउटा युवा पुस्तालाई अथवा पार्टीभित्रकै नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गरेन र फेरि आफैले प्रधानमन्त्री लिने प्रवृत्ति जुन चाहिँ उनले देखाए भने त्यो नेपाली कांग्रेसको लागि दुर्भाग्य हुन्छ र त्यो शेरबहादुरको लागि पनि दुर्भाग्य हुन्छ। गगन थापाको पुस्तालाई प्रधानमन्त्री बन्न कांग्रेसभित्र नै जित्न आवश्यक छ। संसदीय दलको चुनाव जित्नुका अलावा प्रतिनिधि सभाको बहुमत अर्थात् 138 सिट पुर्याउन पनि उनले परिश्रम गर्नुपर्नेछ। त्यसैले गगन निकट नेता शेखर कोइराला समेत घोषणा गरेर मात्रै प्रधानमन्त्री बन्न नसकिने तर संख्यात्मक रूपमा सभापति देउवा नै बलियो रहेको बताउन थालेका छन्। मलाई लाग्छ सहमतिकै वातावरणमा नेतृत्वको चयन पनि हुन्छ, त्यसमा समस्या आउँदैन। सँगसँगै हाम्रो पार्टीभित्र कांग्रेस पार्टीभित्र पनि हाम्रो प्रयत्न हुनेछ, हामी त्यो रूपमा लागेका छौँ। गठबन्धनको दोस्रो ठूलो घटक माओवादी केन्द्रले गठबन्धनको विकल्प नखोज्ने जनाएको छ, तर सरकारले गठनका लागि सबै दलसँग छलफल गर्ने निर्णय गरेको छ। तर निर्वाचनमा पहिलो र ठूलो दल बनेको कांग्रेसमा आधा दर्जन आकांक्षी हुँदा संसदीय दलको नेता चयन यो पटक विगतमा जस्तो सहज नहुने देखिएको छ। क्यामेरामा प्रवीण सिलवालका साथ यशोदा चौलागाई, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 मा रहेको मेलम्ची खोलाको मुहान अवस्था अम्बाथान स्थित सुरुङबाट 1 हप्ता अघि हालेको पानी राजधानी आइपुगेको छ। गोकर्णेश्वर नगरपालिका 1 स्थित सुरुङको अन्तिम बिन्दुमा आइपुगेको पानी बागमतीमा बगाइएको छ। गत जेठ अन्तिम साता बन्द गरिएको सुरुङमा जम्मा भएको फोहोर सफा गर्न सुरुङको पानी बागमतीमा बगाइएको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। वर्षाले भत्काएको प्रवेश मार्गको सुधारपछि गत हप्ता मेलम्ची खानेपानी विकास समितिले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका स्थित अम्बाथानमा रहेको मुहानबाट सुरुङमा पानी पठाएको थियो। मङ्सिर 11 गते आइतबार साँझदेखि हालेको पानीले सुरुङ सफा गरेको छ। सुरुङ सफा गरिसकेर जम्मा भएको पानी अर्को हप्ता भने राजधानीका ग्राहकलाई वितरण गरिनेछ। पानी वितरणका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले वितरण सञ्जाल निर्माण गरिरहेको छ। यो सञ्जाल मार्फत अर्को हप्तादेखि राजधानीवासीले फेरि मेलम्चीको पानी पाउने भएका छन्। वर्षामा बाढी आएर सुरुङ मार्गमा क्षति गर्ने भएपछि गत असारदेखि मेलम्चीको पानी बन्द गरिएको थियो। विक्रम सम्वत 2077 चैतमा मेलम्चीको पानी अस्थायी रूपमा राजधानी आइपुगेको थियो। बाढीले मेलम्चीका संरचना एवं प्रवेश मार्गमा क्षति पुगेपछि 2078 चैतमा दोस्रो पटक मेलम्चीको पानी राजधानी आइपुगेको थियो। उद्घाटनको 100 दिन बिते पनि बुटोलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अझै सञ्चालनमा आउन सकेको छैन। कार्यविधि नबन्दा सम्मेलन केन्द्र सञ्चालनमा आउन नसकेर अलपत्र परेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 2079 साल भदौ 11 गते निकै तामझामका साथ उद्घाटन गरेको बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र 100 दिन बित्दा पनि सञ्चालनमा आउन नसकेर बेवारिसे जस्तै भएको छ। सभा हल सञ्चालनबारे कार्यविधि बन्न नसक्दा 12वटा मिनी हल सहितको 2700 जना अट्ने क्षमता रहेको केन्द्र सञ्चालनमा आउन नसकेको हो। संघीय सरकार अन्तर्गत रहेको हल कार्यविधि नबन्दा सञ्चालनमा समस्या परेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण तथा कार्यान्वयन इकाइ कार्यालयले जनाएको छ। यो आफै छुट्टै समिति गराएर र अगाडि बढाउने भन्ने किसिमको चाहिँ कार्यविधि बनेको छ। जस्तै काठमाडौँको आइसिसी जहाँ अहिले संसद भवन बसेछ त्यस्तै किसिमको चाहिँ यसको छुट्टै समिति गराएर अगाडि बढाउने भनेर एउटा चाहिँ
अहिलेसम्म चाहिँ त्यसैमा छलफल भएर अगाडि बढेको छ। त्यो स्वीकृत नभएको कारणले मात्रै यो ढिला भएको। शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत निर्माण भएको यो सभा हल निर्माणमा 1 अर्ब 11 करोड रुपैयाँ खर्च भएको छ। कार्यविधि नबनेकै कारण विभिन्न कार्यक्रमका लागि सभा हल भाडामा लाग्न सकेको छैन भने मासिक लाखौँ रुपैयाँ घाटा बेहोरिरहेको छ। सम्मेलन केन्द्रमा रेखदेख सरसफाई र विद्युत खर्च गरी मासिक 12 लाख रुपैयाँ खर्च भइरहेको छ। 2700 मानिस अट्ने क्षमताको केन्द्र सञ्चालनमा ल्याउन सरकारले नै चासो नदिएको कर्मचारीको गुनासो छ। हामी त प्राविधिक रूपमा यसलाई चाहिँ आजैदेखि सञ्चालन गर्न तयारी छौँ, तर उद्घाटन भएको 100 दिन भइसक्यो। कार्यविधिहरू प्राप्त नभइसकेका कारणले हामीले सार्वजनिक रूपमा यसलाई चाहिँ हामीले कसैलाई दिन चाहिँ यहाँ सकिएको छैन, प्रयोगमा ल्याउन सकिएको छैन। आधुनिक सुविधा सम्पन्न सभा हल सञ्चालनमा नआउँदा रेखदेख र विद्युतमा लाखौँ रुपैयाँ खर्च भइरहेको हो। ठुलो धनराशि खर्च गरेर निर्माण गरिएको यो सम्मेलन केन्द्र कार्यविधि समयमै निर्माण गर्न नसकेर सञ्चालनमा आउन नसक्नु लाजमर्दो कुरा हो। यसतर्फ सरोकारवालाको ध्यान जान आवश्यक देखिन्छ। दामोदर खनाल, बुटवल। जाडोयाममा शरीर र कोठालाई न्यानो बनाइराख्न आगो ताप्ने, हिटर बाल्ने, गिजरको प्रयोग गरिन्छ। पर्याप्त सावधानी नअपनाए ज्यानै जान सक्ने अप्रिय घटना हुने भएकाले न्यानो हुने उपाय अवलम्बन गर्दा सतर्क हुन चिकित्सकहरूको सुझाव छ। आगो तथा तरल पदार्थ जलनका घटनाबाट पीडितहरू अस्पतालहरूमा प्राय सबै समयमा हुने गर्दछन्। तर जाडो महिना सुरु हुँदै गर्दा आगो तथा विद्युतीय उपकरणको प्रयोगले यस्ता घटना बढी हुने गरेका छन्। काठमाडौँको साखु स्थित सुषमा कोइराला मेमोरियल अस्पतालका अनुसार यो महिनामा मात्रै 8 वटा जलनका घटनाका पीडित अस्पतालमा उपचारका लागि भर्ना भएका छन्। 7-8 वटा चाहिँ अलि मेजर बढ्ने आयो, मेजर जलन यो आगोले पोलेर। जाडो महिना सुरु भएसँगै अस्पतालमा बिरामीको संख्या बढ्न थालेको छ। जाडो महिनामा आगो तथा विद्युतीय उपकरण प्रयोगले दुर्घटना भएका बिरामीको चाप बढी हुने गर्दछ। जलनका धेरै प्रकारहरू छन्। एउटा चाहिँ आगोबाट लाग्ने जलन, अर्को तातो तरल पदार्थ जस्तै तातो पानी, तातो दुध, चिया हैन र गाउँघरबाट जस्तो चाहिँ खोले पकाउँदा पोलेर त्यस्तो आउँछ। अर्को करेन्टले लागेर पनि आउँछ। आगोले जलेको सँगै करेन्ट लागेको र एसिड प्रहार भएका बिरामीको पनि अस्पतालमा उपचार हुने गरेको छ। जाडो महिनामा विद्युतीय उपकरणको प्रयोग गर्दा होस् या आगो ताप्दा सावधानी अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। आगो लागेको अथवा केहीले पोलेको 3 घण्टा भित्रसम्म पनि हैन त्यस्तो गर्दा कमसेकम 20 मिनेटसम्म कन्टिन्युअस पानीले बगाउँदाखेरि चाहिँ त्यसको गहिराई कम हुन जान्छ र पोल्ने पनि कम हुन्छ। जलन समस्याका धेरै बिरामी नेपालको तराई क्षेत्रका हुने गरेका छन्। तराईमा शीतलहर सुरु भएसँगै आगो बालेर ढाड सेकाएर बस्दा महिलाहरूले जलनको समस्या भोग्ने गरेको देखिएको छ। सुत्ने र भान्सा कोठा एउटै भएका निम्न वर्गीय परिवारमा जलनको समस्या बढी हुने गरेको छ। नेपालमा आगोले पोलेको उपचार त्रिवी शिक्षण, कीर्तिपुर, पाटन सुषमा कोइराला मेमोरियल अस्पतालमा मात्रै हुने गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय पदाधिकारी विरुद्ध प्रदेशका उद्योगी व्यवसायीहरूले विरोध गरेका छन्। बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजले मारमा परेको उद्योगी व्यवसायीको समस्या समाधानमा पहल नगरेको भन्दै सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका उद्योगी व्यवसायीहरूले विरोध गरेका हुन्। बैंक तथा वित्तीय संस्थाको चरको ब्याजले उद्योग व्यवसाय चौपट छ। लामो समयदेखि चरको ब्याजको विरुद्ध उद्योगी व्यवसायीले विरोध गर्दै आइरहेका छन्। बैंक तथा वित्तीय संस्थाको चरको ब्याजको विषयमा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय पदाधिकारीहरूले पहल नगरेको भन्दै विरोध सुरु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतका प्रदेश समितिहरूले केन्द्रको विरोध गर्दै आएका छन्। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका उद्योग वाणिज्य महासंघका पदाधिकारीले विरोध गरेका हुन्। पहिलो चरणको आन्दोलन हामीले गरिसकेका छौं। अब दोस्रो चरणको आन्दोलनमा म केन्द्रीय सदस्यको हैसियतले आज यहाँ पत्रकारहरूको अगाडि म त्यहाँ गएर अन्सर बस्नु पर्छ या ताला लगाउनु पर्छ, लेखेर राख्नु कुन दिन जाने, म गएन भने म उद्योग वाणिज्य महासंघ केन्द्र सदस्यलाई राजीनामा दिन म तयार छु। कोहलपुर उद्योग वाणिज्य संघको समन्वयमा नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश समितिले संयुक्त रूपमा विरोध गरेका हुन्।
तीन प्रदेशका उद्योगी व्यवसायीले संयुक्त रूपमा कोहलपुरमा कार्यक्रम गर्दै विरोधका कार्यक्रम सार्वजनिक गरेका छन्। कोहलपुरमा आयोजित पत्रकार सम्मेलनमा महासंघका प्रदेश, जिल्ला र नगरका अध्यक्ष तथा पदाधिकारीले ब्याज दर बढाउने नाममा बैंक तथा वित्तीय संस्थाले सृजना गरेको आतंक विरुद्ध आन्दोलन गर्नुको विकल्प नभएको बताएका छन्। भोलिबाट चल्दा ढकालको बैंक प्रत्येक शाखा काट्छ, 1 घण्टा ताला लगाऊ, ब्याङ्कमा ताला लगाऊ, नेभिल ब्याङ्कमा ताला लगाऊ, सिटिजन ब्याङ्कमा ताला लगाऊ, त्यहाँ उनीहरू पदाधिकारी छन्। आन्दोलन अन्तर्गत मङ्सिर 27 गते 7वटै प्रदेशका अध्यक्ष र काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरूको बैठक बसेर आन्दोलनबारे आवश्यक थप निर्णय गर्ने भनिएको छ। त्यस्तै पुस 1 गते पूर्व निर्धारित विरोध कार्यक्रमलाई अगाडि बढाउन सम्पूर्ण जिल्ला, नगर, उद्योग वाणिज्य सङ्घहरूलाई आह्वान गर्ने र महासङ्घको केन्द्रीय कार्यालयमा धरना दिने उनीहरूले बताएका छन्। काठमाडौँ महानगरपालिका फुटपाथ व्यापार मुक्त सहर बनाउने घोषणा भएको धेरै भए पनि त्यसले मूर्त रूप पाउन सकेको छैन। सरकार र महानगरमा नयाँ मानिस आएपछि फुटपाथ व्यवस्थापनको कुरा गरे पनि खाली गर्ने कार्यले पूर्णता पाउन नसकेको हो। काठमाडौँ उपत्यकाको रत्नपार्क, बालाजु, कोटेश्वर, पानेश्वर, चाबहिल, गौसला, कलङ्की लगायतका क्षेत्रमा रात्रिकालीन व्यापार खुम्चिएको छ। महानगरले फुटपाथ व्यवस्थित गर्न थालेपछि सहरका सडकलाई आय आर्जनको स्रोत बनाउने विपन्नहरू भने मारमा परेका छन्। सडकमै व्यापार गरेर गुजारा चलाउनेहरू अब के गर्ने भन्ने समस्यामा छन्। ब्यालेन्स सरकार आएदेखि हामीले चाहिँ राख्ने पाएको छैन, एकदम दुःख छ। खानेलाई नै अहिले छैन, 1 रुपियाँ नै छैन हामीसँग, के गर्ने त? हामीले त अब किनकि कहीँ अब व्यवस्थित गर्नुपर्ने, अब हामीले केही छैन, हामी अब सुकुम्बासी जसो हो, घरद्वार केही छैन। महानगरले फुटपाथ व्यवस्थापन गर्दा वर्षौंदेखि जीविकोपार्जन गर्दै आएकाहरूका बारेमा चासो नदिएको सडकमा व्यापार गर्दै आउनेहरूको गुनासो रहेको छ। सडक व्यवसाय गर्दा भाडा तिर्नु नपर्ने, सानो पुँजीबाट व्यवसाय सञ्चालन हुने देखिएपछि सडकमै नाङ्लो पसलदेखि लाखौंका सामग्री बिक्री गर्नेको संख्या उल्लेख्य छ। महानगरले हटाउने भएपछि उनीहरू पछिल्लो समय आफूहरूलाई विकल्प दिन माग गरिरहेका छन्। मैले यो यति यहाँ भित्तामा राखेर खाना पाऊँ, उहाँहरूसँग मैले बसेर यति बेचेर खाना पाए हुन्थ्यो भन्छु। उहाँ नगरपालिकाहरूसँग, उहाँ सहरहरूसँग मैले यति बेचेर खाना पाए हुन्थ्यो भन्छु। पछिल्लो समय महानगरले ग्राहक आउने समयभन्दा पछि अर्थात् बेलुका 8 बजेपछि मात्रै व्यापार गर्न दिँदा छाक टार्न नसक्ने अवस्थामा फुटपाथ व्यवसायी पुगेका छन्। तर महानगरले भने फुटपाथमा कुनै पनि किसिमको व्यापार व्यवसाय सञ्चालन गर्न दिने नीति नै नभएको स्पष्ट पारेको छ। क्यामेरामा गोपाल भट्टको साथमा सुशीला पोखरेलको रिपोर्ट। बाढी प्रभावित सुर्खेतका बराहताल, पञ्चपुरी र चौकुनेमा सिँचाइ कुलो निर्माण भएपछि किसान लाभान्वित भएका छन्। बाढीले सिँचाइ कुलो बगाएपछि मारमा परेका किसानलाई कुलोले ठूलो राहत प्रदान गरेको छ। सुर्खेतको पञ्चपुरी 9 रागमा 2079 भदौ 21 गते बाढी आयो। बाढीले खेतसँगै सिँचाइ कुलो बगायो। खेतमा सिँचाइ नै रोकियो। धान र गहुँ लगाउने खेतमा अब अन्य बाली लगाउनु पर्ने अवस्था समेत आयो। कुलो नभएकै कारण खेती कसरी गर्ने भन्ने चिन्तामा रहेका किसानको समस्या सिँचाइ सुविधा पुगेसँगै अन्त्य भएको छ। यतिको हाम्रो मेयर उपमेयरले गर्न सक्दैन, हाम्रो पञ्चायत नगरपालिकाले गर्न सक्दैन भनेपछि तपाईको चाहिँ यस्तो एउटा संस्थाले आएर यति गर्नु भनेको हामीलाई ठुलो राहत हो। बाढीले खेतमा ल्याएको सिँचाइ कुलो बगाएपछि कतिपयलाई बनेर खेती गर्न पाइन्छ भन्ने विश्वास समेत लागेको थिएन। करिब 250 घर परिवारको खेतीमा लाग्ने कुलो 15 दिनमा नै बनेपछि किसान दङ्ग छन्। एउटा हौसला, आँट, सुझाव दिएको हुँदाखेरि हामीले यो पानी चलाउन सफल भयौँ। भदौ 29 गते गएको यो बाढी पहिरोले गर्दा ठुलो क्षति पुर्यायो हेर्नुहोस्। पुरा हाम्रो अनि घरबारदेखि लिएर खेतहरू पुरै पुरेर यो कुलो त हजुरको नाम निशानै रहेन। गत असोजमा पानी आएसँगै पहिरोले कुलो बगाएपछि मारमा परेका किसानको सिँचाइ कुलो निर्माणका लागि सुन्दर नेपाल संस्थाले सहयोग गरेको हो। परियोजना अन्तर्गत हामीले त्यहाँ 178 घरधुरीलाई विभिन्न खाना तथा खाद्यान्न सहयोगको लागि नगद सहयोग गरेका थियौँ भने त्यसै गरेर 104 घरधुरीमा कामका लागि नगद सहयोग गरेका थियौँ।
रागमा बाढीले सिँचाइ कुलो बगाएपछि चिन्तित कृषकलाई समयमै सिँचाइ कुलो बन्दा राहत मिलेको छ। बाढी र पहिरोले क्षति गरेको स्थानहरूमा होप परियोजना सञ्चालन गरिएको छ। परियोजनाले बराहताल, पञ्चपुरी र चौकुनेका बाढी प्रभावित 178 घरधुरीमा नगद सहयोग, 104 घरधुरीमा कामका लागि नगद सहयोग र 35 घरधुरीहरूमा सेल्टर निर्माण समेत गरिदिएको छ। यस कुमार चपाई, सुर्खेत। बागलुङ नगरपालिका 4 पाखा थरका बासिन्दाले वर्षौंदेखिको खानेपानीको समस्या समाधान भएको छ। बस्तीदेखि तल पानीको मुहान भए पनि खानेपानी अभाव हुने गाउँको समस्या लिफ्टिङ खानेपानी आयोजनाले पूरा गरिदिएको छ। नगरपालिका 4-5 थरका स्थानीय लिफ्टिङ खानेपानी आयोजना निर्माण भएसँगै खुसी भएका छन्। करिब 42 लाखको लागतमा लिफ्टिङ खानेपानी आयोजना निर्माण सम्पन्न भएपछि पानीका लागि गाग्री बोकेर धाउनुपर्ने बाध्यता अन्त्य भएको हो। बस्तीदेखि तल रहेको मूलको पानीलाई लिफ्टिङ प्रविधिबाट बस्तीमाथि रिजर्भ ट्याङ्कीमा पुर्याई घर घरमा वितरण गरिएको छ। कुवा र मूलको पानीमा भर पर्नुपर्ने बाध्यता अन्त्य भएपछि जनप्रतिनिधि पनि खुसी देखिएका छन्। हामीलाई अहिले त ठिकै हुन्छ, तर पछाडिलाई हामीलाई यो खानेपानी समस्या हुने भएको हुनाले बेलैमा चाहिँ सम्बन्धित निकायबाट सहयोग हुने हो भने हामीले यसलाई सहजीकरण गरेर अगाडि बढ्न सक्नेछौँ। पहिला चाहिँ हामीहरू पानी चाहिँ गाग्रीमा बोकेर खानुपर्ने स्थिति थियो र कुवाबाट उभाएर खाने र गाग्रीमा बोक्दा महिलाहरूलाई कहाँसम्म समस्या हुन्थ्यो भने यो थाप्लो त कति दुख्यो र मेरो सासु आमाले चाहिँ बाँडेको पटुका कन्न पछाडि मात्रै फाटेको देखेको थिएँ मैले मेरो बिहा गरेर म यहाँ आउने बेलामा। खानेपानी आयोजना उद्घाटन गर्दै नगर उपप्रमुख राजु खड्काले लिफ्टिङका लागि मोटर सञ्चालन गर्दा लाग्ने विद्युत महसुलमा छुट दिन पहल गर्ने बताए। महसुलको कुरा छ, यसलाई नेपाल सरकारले पनि अलिकति अनुदान दिन्छ होला। 4 देखि 6 रुपियाँ अनुदानको कुरा भन्ने सुनिन्छ र त्यो अनुदानको बारेमा पनि एकचोटि मलाई लाग्छ हाम्रो नगर प्रमुखजीसँग दाइ हामीसँग कार्यपालिकामा पनि सल्लाह गर्नुपर्ला। लिफ्टिङ खानेपानी आयोजना बनेपछि खानेपानीको चरम अभाव खेप्दै आएको बागलुङ नगरपालिका 4 उपल्लो पाखाथरका 77 घरमा खानेपानीको सहज सुविधा पुगेको छ। गाउँका विभिन्न 5 मूललाई केन्द्रित गरेर खानेपानी आयोजना निर्माण गरिएको हो। नगरपालिकाले पानीको शुद्धताका लागि नियमित ल्याब परीक्षण गर्ने व्यवस्था मिलाएको छ। हजुरहरूलाई हामीले सपोर्ट गर्छौँ। यसको चाहिँ एक महिनामा तल पनि हामीले त्यही भनेका छौँ, एक महिनामा चाहिँ हाम्रो खानेपानीको ल्याब परीक्षण गराउँ। जुरीढुङ्गाको मुहानको पानी सिधै ट्याङ्कीमा हालिएको छ। पँधेरा घर, रिठाकोट सहितका कुवाको पानीलाई 40 mm को पाइपबाट 100 मिटर माथि खत्री बारीमा लिफ्टिङ प्रविधि मार्फत लगेर घरमा एक घर एक धारा निर्माण गरी घर घरमा वितरण गरिएको छ। खानेपानी उपभोग गरे बापत विद्युत महसुल र मर्मत सम्हारका लागि मासिक 200 उपभोक्ताले तिर्नुपर्ने व्यवस्था गरिएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। रूपन्देहीमा पर्ने सीमामा भारतले एकलौटी तरिकाले पर्खाल निर्माण गर्न लागेपछि नेपाली प्रशासनले त्यसमा हस्तक्षेप गरेको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 पक्लीहवा नजिकै भारतले एकलौटी रूपमा पर्खाल निर्माण सुरु गरेपछि स्थानीय प्रशासनले यसमा आपत्ति जनाएको हो। भारतले अन्तर्राष्ट्रिय कानुन विपरीत नेपालसँग कुनै समन्वय नगरी महाकाली नदीको धार नेपालतर्फ फर्काउने गरी बनाइरहेको तटबन्ध निर्माण कार्य रोकेको छ। भारतले बलमेच्याई ढङ्गले गरिरहेको तटबन्ध निर्माणको स्थानीयले विरोध गरेपछि तनाव उत्पन्न भएको र भारतीय पक्षले तटबन्धको निर्माण कार्य रोकेको हो। बैतडीमा आज जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। सुर्नया 6 दुलीलाखान नजिकै C11226 नम्बरको जीप दुर्घटना हुँदा चालक सहित 4 जना घाइते भएका हुन्। घाइते हुनेमा बझाङका जीप चालक धनबहादुर गुरधामी, बझाङकै नरपति पातली, काली पातली र नर्मा पातली रहेका छन्।
पूर्व प्रधान न्यायाधीश प्रचण्ड राज अनिलको निधन भएको छ। बाँसबारी स्थित शहीद गङ्गालाल हृदयरोग केन्द्रमा उनको निधन भएको हो। 92 वर्षीय अनिल मधुमेह, रक्तचाप र मुटुका बिरामी थिए। उनी बहुचर्चित दासढुङ्गा हत्याकाण्डको छानबिन गर्न बनेको जाँचबुझ आयोगको संयोजक थिए। काठमाडौँ महानगरपालिकाले सरकारी निजी कार्यालय परिसरमा रहेका फोहोर व्यवस्थापन गर्न आग्रह गरेको छ। महानगरभित्र रहेका सरकारी तथा सार्वजनिक कार्यालय, संस्थान, प्रतिष्ठान, स्वास्थ्य तथा शैक्षिक संस्था र गैर सरकारी संस्था वा अन्य प्रकृतिका निजी कार्यालय परिसरमा फोहोर मैला थुप्रिएकाले हटाउन महानगरले सूचना निकालेर आग्रह गरेको हो। अब पालो एभेन्यूज एट मौसमको। हाल देशको पहाडी भूभागका थोरै स्थानहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश 1, गण्डकी प्रदेशको पहाडी भूभागका साथै लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।